निश्चय पनि विषयवस्तु जुन भनिएको छ गणतन्त्रको उपलब्धि विकासको पूर्वाधार समृद्धिको पूर्वाधार भनेर विषयवस्तुलाई समातेका फोटोहरू राखिएको छ र फोटो हेर्दाखेरि मलाई तराईदेखि लिएर होइन तराईको गाउँहरू तराईको ठाउँदेखि लिएर हिमालको र अनि अझ मैले चाहिँ बढी यो संसारको हिमालमा हिउँको बिचमा पनि संसारको टावर होइन यो भइरहेको देखेँ यसरी सबै मध्य पहाडदेखि सबै सम्पूर्ण देशलाई समेटेर यो बिचमा भएका विकासका प्रयासहरू सबै समेटेको हुनाले मुख्य कुरो यसले आफ्नो विषयवस्तुलाई समेटेको छ र यो एकचोटि फोटो हेर्दाखेरि सबै तस्विर हेर्दाखेरि सरसर्ती यो बिचका विकासका प्रयासहरूलाई चाहिँ आत्मसात गर्न बोध गर्न सकिन्छ। यो एउटा प्रयास हो, एउटा आयाम हो। पत्रकारितामा फोटो अथवा तस्विर एउटा आयाम हो अथवा भिडियो एउटा आयाम हो, तर यसमा लेख्नु पनि पर्छ, बताउनु पनि पर्छ, बोल्नु पनि पर्छ। यो फोटो सँगसँगै अब फोटो जहाँ छ जे भइरहेको छ त्यो ठाउँमा उभिएर पनि पत्रकारले बताउनु पर्छ होइन, त्यसै गरी त्यसका बारेमा लेख्नु पनि पर्छ। त्यसैले समग्र हो, तर यो तस्विर भनिएको छ, तस्विर आफ्नो कुरा बताउनलाई, तस्विर आफ्नो विषयवस्तु बताउनलाई सफल छन् यी तस्विरहरू। त्यही गणतन्त्रको जस्तो कि हामीहरूले आश गरेका थियौँ, गणतन्त्रमा सहभागितामूलक विकास हुन्छ, मुख्य कुरो त्यो हो। विकास यदि हामी यो पूर्वाधारको कुरा अथवा कुनै निर्माणका कुरालाई विकास भन्छौँ भने अब विकासको परिभाषा धेरै फराकिलो हुन्छ, म यति मात्रै भन्छौँ भने पनि यी पूर्वाधारका कुरा यी निर्माणका कुराहरूमा पनि यो हुने क्रममा कति सहभागिता भयो र कति मानिसले यसलाई यो हाम्रो लागि भयो भनेर त्यसलाई प्रयोग गर्ने आत्मसात गर्ने गरे त्यसरी पनि हेर्नुपर्छ। त्यसो भएको हुनाले त्यो कुराहरू बताउनलाई मलाई लाग्छ स्कुलको कुराहरू भूकम्पपछिको पुनर्निर्माणका कुराहरू कतिपय कुराहरू हेर्दाखेरि विकासको एउटा झलक दिन सकेको छ। फोटो विकास भइरहेको छ होइन, अब पत्रकारिता चाहिँ त्यो अनुसारले चाहिँ अहिले जुन तर पहिलेको भन्दा अहिले ग्रोथ भइराखेको छ। ठ्याक्कै के लाग्छ भने विकास पत्रकारिता जति विकास भएको छ पत्रकारिता नि त्यही डेप्थमा चाहिँ जानुपर्छ भन्ने लाग्छ क्या मलाई। जस्तो यहाँ जुन राक्षसले भौतिक विकास जसरी देखाए नि यो विकासलाई चाहिँ यिनी जनतालाई देखाउनको लागि नेगेटिभ सेन्स जे गइरहेको छ यो देखाउनको लागि पत्रकारिताको क्षेत्रबाट रिपोर्टिङ गरेर नै यी सबै संरचनाहरूलाई अडियो भिडियो अथवा लेखनको माध्यमबाट नै ती जनतालाई सूचित गर्ने विकास चाहिँ भएको छ है। विकास चाहिँ एकदमै भएको छ भन्ने कुरा चाहिँ त्यो जर्नालिजम अथवा पत्रकारिताले आम जनतालाई देखाउनु जरुरी छ। जुन राक्षसले यो खालको चाहिँ भिडियो मार्फत चाहिँ जुन प्रदर्शनी गरेको छ ठुला मान्छे ती हिजो विकास गरेका ती योजना बनाउने भन्दा पनि हामी जस्ता विद्यार्थी र हामीभन्दा पनि अझ पढ्दै गरेका भाइ बहिनीहरूलाई जो आजको सामाजिक सञ्जालमा चाहिँ त्यो भाइमा गइरहेका विकास भएन भन्नेहरूलाई चाहिँ यी खालका फोटो प्रदर्शनी मार्फत देखाउन सकियो भने पक्कै पनि मुलुकमा चाहिँ यो गणतन्त्र पछाडि विकास भएको छ, भौतिक विकास धेरै भएछ भन्ने खालको सन्देश जान्छ र यो एकदमै सराहनीय काम हो भन्ने लाग्छ। राक्षसले जुन एउटा विकास पत्रकारिताको विषयमा एउटा उजागर गर्ने एउटा सोसाइटी जुन मिडियामा नेगेटिभ भइरहेको छ नि, जसको पनि नराम्रो मात्रै लेख्ने खालको एउटा जुन खालको प्रवृत्तिको विकास भएको छ देशमा, अब मिडिया नै नेगेटिभ हो कि भन्ने खालको देखिया छ। त्यो बेलामा चाहिँ नेपालमा चाहिँ तपाईँको छ नि कि सकारात्मक सोचको पनि एउटा चाहिँ छ है, एउटा एजेन्सी छ है भन्ने खालको चाहिँ एउटा दिया छ यसले। जस्तै यहाँ हाम्रो फोटोमा हेरेका कुराहरू देख्दा यस्तो निर्माणका कामहरू देशभरि भइरहेका छन्, उता भोजपुरको शङ्खसभादेखि लिएर तपाईँको चाहिँ धनकुडादेखि ताप्लेजुङदेखि लिएर उता सुदूरपश्चिमसम्मैका कुराहरू फोटाहरूमा देखिया छन्, महत्त्वपूर्ण फोटाहरू देखा छन्, राजनीतिक कुराहरू पनि छन्, विकासका कुराहरू सबै कुराहरू छन्। अनि त्यसले के देखाएको छ भने अब के देखाएको छ भने एउटा सकारात्मक रूपमा देशमा केही भइरहेको छ, देशमै बसौँ न त, दिनमा 2000 मान्छेहरू चाहिँ बाहिर गइरहेको बेलामा अब यहीँ बस्दाखेरि पनि यत्रो डेभलप भइरहेको छ, यहीँ काम गर्न पनि पाइने रहेछ है भन्ने एउटा देखायो। दोस्रो चाहिँ अब देशमै बसेर चाहिँ तपाईँ के छ भनेदेखि सकारात्मक रूपमा सोच्नुपर्छ भन्ने पनि देखायो भन्ने लाग्छ मलाई चाहिँ होइन, जस एकदम फ्रुटफुल छ। अब मलाई लाग्छ देशभरि यसले नेतृत्व गरेर राक्षसले चाहिँ देशभरि यो अभियान चलाएर त्यसलाई सकारात्मक बाटोमा हाकोस् भन्न चाहन्छु। हाँ बिल्कुल बिल्कुल।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार फोटो र श्रव्य दृश्य सामग्रीलाई एकीकृत परिवेश अनुरूप सेवा विविधीकरण गर्दै राष्ट्रसले पछिल्लो समयमा आफ्नो सेवामा अवधि भाषाको समाचार बुले समाचार कक्ष निर्माण भएको छ, जहाँ नियमित समाचार सेवामा आमन्त्रित लेखहरूको विचार स्तम्भलाई थपिसकेको राष्ट्रस अब निर्माण नेपालगञ्ज स्थित कार्यालयहरूको निरन्तरता इत्यादि